नमस्कार। आज म फेरि अर्को कक्षामा उपस्थित भएको छु र आज मसँग कक्षा 6 को नेपाली किताबको पाठ 15 मा रहेको वातावरणको रक्षा भन्ने पाठ छ र आजको कक्षामा म यस पाठको सस्वर वाचनका साथसाथै यहाँ भएका महत्त्वपूर्ण कुराहरूको बारेमा बुझाउँदै र व्याख्या गर्दै यो पाठ पढाउने छु र अन्तिममा हामी शब्दार्थहरू पनि हेर्नेछौँ जुन शब्दार्थ खण्डमा रहेको छ। र अवश्य पनि सबैजनाले यो पाठ अथवा यो अडियो सुन्नु साथसाथै के गर्नुहोस् त आफ्नो नेपाली किताबको विषय सूची हेरेर पाठ 15 पल्टाउनुहोस् र त्यो वातावरणको रक्षा भन्ने शीर्षक रहेको छ। यसको म सस्वर वाचन अगाडि बढाउँछु। यो हेर्ने भन्दा पनि सुन्ने कक्षा हो, किनकि हामीले सुनेर र सँगसँगै सुन्दै स्क्रिनमा नहेरिकन सुन्दै आफ्नो किताबमा हेरेर सँगै पढ्दै जाँदा के हुन्छ त कुन शब्दको कसरी उच्चारण गर्ने भन्ने ज्ञानहरू पनि प्राप्त हुन्छ र साथसाथै हाम्रो सुन्ने क्षमता र श्रुति बोधको सुनेर बुझ्ने क्षमताको पनि विकास हुँदै जान्छ। र त्यसै कारणले मेरो यो अडियो कक्षाको रूपमा रहेको छ। र अब सबैजनाले आफ्नो किताब पल्टाउनुहोस् र हेर्नुहोस् पाठ 15 वातावरणको रक्षा कक्षा 6। मानिसहरू भन्ने गर्छन् हिजो आज समय वर्षा हुँदैन, वर्षा हुँदा पनि अतिवृष्टि, अल्पवृष्टि र अनावृष्टि हुने गर्छ। मौसम परिवर्तनको क्रम नै बदलिएको छ। कुन मौसम कतिखेर सुरु हुन्छ थाहा हुँदैन। कतै बढी पानी परेर बाढी पहिरोले जनधनको क्षति गर्छ भने कतै पानी नपरेर सुक्खा लाग्छ। कतै कतै पाकेको बाली पनि पानीले गर्दा खेतबारीमै नाश हुन्छ। हिजो आज यस्ता समस्याहरू देखिन थालेका छन्। यो कसले भनेको त मानिसहरूले भनेको कुरालाई, जुन यहाँ माथि एउटा उद्धरण चिन्ह र तल एउटा उद्धरण चिन्हको बिचमा भएका यी सबै कुरा के त आजभोलिका मानिसहरूले भन्ने गरेका कुराहरूलाई जस्ताको तस्तै यहाँ राखिएको छ। के भन्छन् त मानिसहरूले, अतिवृष्टि र अल्पवृष्टि हुन्छ, समयमा पानी पर्दैन, अनि मौसम पनि कतिखेर सुरु हुन्छ थाहा हुँदैन। मनसुनहरू अथवा मौसमहरू एकछिनमा घाम लागेको छ भने एकछिनमा पानी पर्छ, अथवा पानी पर्नुपर्ने समयमा पानी नपरे पानी नपर्नुपर्ने समयमा पानी पर्छ। यी सबै के कारणले भए त भन्दा मौसममा आएका परिवर्तनले भए त। अतिवृष्टि भनेको के त धेरै पानी पर्नु, अल्पवृष्टि भनेको थोरै पानी पर्नु अथवा कम पानी पर्नु, वर्षा कम हुनु हो भने अनावृष्टि भनेको के त पानी नपरेर एकदम खडेरी पर्नु, सुक्खा हुनु। यस्तो सबै कारण के त वातावरणको उचित रक्षा गर्न नसकेका कारण भएको हो भनेर आजभोलि के त मानिसहरूले भन्छन्। यो के त हाम्रो पहिलो अनुच्छेदमा यो बारेमा चर्चा छ। अब दोस्रो अनुच्छेद हेरौँ। वायुमण्डलमा प्रदूषण बढेको छ, प्रकृतिमा सन्तुलन छैन, यसबाट मानिसले ठुलो दुःख खप्नु परेको छ। वैज्ञानिकहरू पनि यस विषयलाई लिएर ठुलो चिन्तामा परेका छन्। यी समस्या मानिस आफै सिर्जना गरेका हुन्। प्रकृतिमा असन्तुलन हुनाले मौसम सम्बन्धी समस्या सिर्जना भएको छ। यसबाहेक मानिसमा श्वास प्रश्वास सम्बन्धी रोग बढेका छन्। हृदय रोग, क्यान्सर र मानसिक तनाव सम्बन्धी समस्याहरू पनि बढेर गएको कुरा वैज्ञानिकहरूले पत्ता लगाएका छन्। के रहेछ त दोस्रोमा, वायुमण्डलमा प्रदूषण बढ्नुको भनेको के त हाम्रो वरिपरि रहेको जुन हामीले सास फेर्दाखेरि लिन्छौँ ती हावाहरू सबै के भएछन् त प्रदूषित भएछन्। अनि यसले गर्दा मान्छेले ठुलो दुःख खेपिरहेको छन्। त्यस कारणले यस्तो अवस्था देखेर के त वैज्ञानिकहरू पनि धेरै चिन्ता परिरहेका छन् अथवा मानिस परेका चिन्तामा छन् अथवा यो समस्या कसरी समाधान गर्ने भनेर। र समस्या के त कसैले सिर्जना नगरिदिकन कसले त हामी मानिसहरूले नै सिर्जना गरेका छौँ भन्दै यो अनुच्छेदमा चर्चा भएको छ। भने त्यसै गरी अर्को के छ त प्रकृतिमा हुने असन्तुलनले हुनाले मौसम सम्बन्धी समस्या सिर्जना भएको छ भने के त प्रकृतिमा असन्तुलन भनेको त जथाभावी बोट बिरुवाहरू काटिएको छ, अनि
प्रकृतिमा भएका हावाहरूलाई प्रदूषणका कारण जताभावी भएका फोहोरहरू, अनावश्यक रूपमा खोलेका कल कारखाना आदिले गर्दा असन्तुलन ल्याएको छ। यसले गर्दा के त एक त मौसम सम्बन्धी समस्याहरू पनि आएका छन् भने मानिसहरूलाई विभिन्न खालका श्वास प्रश्वास सम्बन्धी रोगहरू लागेका छन्। क्यान्सर, मानसिक तनाव आदि आदि रोगहरू के त वातावरणमा भएको प्रदूषणले अथवा प्रकृतिमा आएका असन्तुलनले यस्तो काम भएको छ, जसले गर्दा के त मान्छेहरू समस्यामा परेका छन्। र अहिलेको सन्दर्भमा हेर्ने भयो भने के त श्वास प्रश्वास सम्बन्धी नै लागेको एउटा विश्वव्यापी कोरोना महामारीले के त विश्वका मान्छेहरू कयौं लाखौं मान्छेहरू मरिरहेका छन् भनेदेखि त्यसले धेरै मान्छेहरूको अवस्था नराम्रो भएको छ। यी सबै के त वातावरणमा र प्रकृतिमा आएका असन्तुलन र प्रदूषणहरू बढेकै कारण भएका हुन् भन्ने कुरा यो पाठको दोस्रो अनुच्छेदले बताउँछ। त्यसै गरी तेस्रो अनुच्छेद सुन्नुहोस्। पहिले प्रकृति सन्तुलित थियो, वन जङ्गलमा जीव जन्तुहरू प्रशस्त थिए, जनसङ्ख्या कम थियो, कल कारखाना पनि सीमित थिए। आजभोलि जनसङ्ख्या वृद्धिले गर्दा वन जङ्गल विनाश भएको छ, पशु पन्छी र जीव जन्तुहरू मासिँदै गएका छन्। कल कारखाना बढ्नाले वातावरण प्रदूषित भएको छ। जनसङ्ख्या वृद्धि र वातावरण प्रदूषण बढ्दै जानियो भने केही समयमै यो सुन्दर धरती विरूप बन्न सक्छ। तेस्रो अनुच्छेदमा के भयो त पहिले प्रकृति सन्तुलित थियो। कुन समयमा त जति बेला मान्छेहरूको सङ्ख्या कम थियो त्यो हुँदा के त प्रकृतिमा धेरै असर पर्दैन थियो। आज जनसङ्ख्या बढ्दै गएको छ, कल कारखानाहरू बढ्दै गएको छ। यसले गर्दा के भएको छ त कल कारखानाहरूले धुवा धुलो गरेर निकालेर अथवा कल कारखानाबाट आएका केमिकलजन्य अथवा रासायनिक जन्य पदार्थहरूले वातावरण बिगारेका छन्। अनि जनसङ्ख्या वृद्धिले गर्दा के त वन जङ्गलहरू काट्दै कतिले वन जङ्गलमा भएको ठाउँमा बस्ती बसालेका छन्। अनि विभिन्न विकासका कामहरू गर्दा पनि वन जङ्गलहरू काटिएका छन् भने मान्छेले खेतीपाती गर्नका लागि पनि वन जङ्गल काटेर वनको विनाश गरेका छन्। यसबाट के भयो त त्यहाँ भएका पशु पन्छीहरू पनि मासिँदै गएका छन् भने त्यसै गरी के त कल कारखानाले धुवा धुलो बढाएका छन् र जनसङ्ख्या वृद्धि र वातावरण प्रदूषण यस्तै तरिकाले अथवा अनियन्त्रित रूपमा बढ्दै जाने भयो के त केही समयमा यो सुन्दर धरती अथवा पृथ्वी नै बस्न लायक नहुन सक्छ अथवा विरूप भनेको के त नराम्रो कुरूप बन्न सक्छ भन्ने कुरा पाठको तेस्रो अनुच्छेदले बताएको छ। वैज्ञानिक उन्नति र विकास निर्माणका जुनसुकै कामले चौथो अनुच्छेद सुन्दै गर्नुहोस् है त। वैज्ञानिक उन्नति र विकास निर्माणका जुनसुकैले कामले पनि जङ्गल र वातावरणमा असर पर्छ। जमिनको क्षेत्रफल बढाउन सकिँदैन। वृक्षारोपण गरेर वातावरणको रक्षा गर्न सकिन्छ, तर त्यस कुरामा पनि हामी पछि परेका छौँ। अव्यवस्थित बसोबासले जहाँसुकै फोहोर मैला बढेको छ, हावा र पानी प्रदूषित भएको छ। खोला नाला र ताल पोखरीहरू पनि दिनदिनै फोहोर हुँदै गएका छन्। वन फडानी बढेको छ। यिनै कारणले वातावरण झन्झन बिग्रदै गएको छ। विषालु रासायनिक पदार्थले हावा पानी र माटो एकसाथ दूषित भएको छ। के भएको रहेछ त जब वैज्ञानिक उन्नति विकास निर्माण जसले गर्दा पनि के त एक त जनसङ्ख्या वृद्धि भएर आफ्नो बसोबासको लागि वन जङ्गल फाँडेका छन् भने त्यसको साथसाथै वैज्ञानिकहरूको उन्नति सँगसँगै विज्ञानका विभिन्न आविष्कार गर्नको लागि विज्ञानलाई आवश्यक पर्ने भौतिक अथवा आवश्यक पर्ने कच्चा पदार्थको लागि पनि वन जङ्गलहरूमा नै भर पर्नुपर्छ। वन जङ्गलहरू विनाश भएका छन्। अनि विकास निर्माणले के त कतै सडक बनाउँदा वन जङ्गल मासिएका छन्, कतै ठुल्ठुला एयरपोर्टहरू बनाउँदाखेरि पनि वन जङ्गलहरू मासिएका छन्, कतै ठुल्ठुला खेलकुद मैदानहरू बनाउँदा पनि वन जङ्गल मासिएका छन् भने एकतिर विकास भइरहेको छ भने अर्कोतिर वन जङ्गलहरू यसरी मासिँदै जाँदा के भएको छ त हाम्रो वातावरणमा पनि असन्तुलन आएको छ भने फेरि मान्छेमा के बानी छैन भने कुनै एउटा क्षेत्रको विकास निर्माणका लागि वन जङ्गल मासिँदाखेरि अर्को ठाउँमा बोट बिरुवा रोपेर अथवा अन्य खाली भएका जग्गा जमिनमा बोट बिरुवा रोप्नुपर्ने त्यो रोप्ने बानीमा पनि हामी छैनौँ। यसमा पनि हामी पछि परेका छौँ। यसले गर्दा के त जताततै अव्यवस्थित बसोबासहरू छन्। त्यसले गर्दा फोहोर मैला बनेको छ अनि हावा पानीहरू प्रदूषित भएका छन्।
खोला नाला ताल पोखरीहरू पनि दिनदिनै के त फोहोर हुँदै गएका छन्। यसले गर्दा के भएको छ त यो पृथ्वी अथवा हामी बसेको धरती सबै वातावरणमा परिवर्तन आएको छ अथवा वातावरण बिग्रिएको छ। हामीले वातावरण संरक्षण गर्न सकेका छैनौँ। त्यसले गर्दा के त विषालु रासायनिक ग्यासहरू, विषालु पदार्थहरू, यी सबैका कारणले के भएको छ त हावा पानी र माटो सबै एकसाथ दूषित भएको छ, जसले गर्दा के त मानव शरीर र सारा प्राणीहरूमा असर पुगेको छ भन्ने कुरा हामीले अर्को चौथो अनुच्छेदमा पढ्यौँ। त्यसै गरी अर्को अनुच्छेद हेरौँ। हाम्रा पूर्वजहरू वायुमण्डलको शुद्धताको खुब ख्याल गर्थे, बोट बिरुवाहरू काट्न भन्दा लगाउन र जोगाउन जोड दिन्थे, प्रकृतिको सुन्दरतामा मक्क पर्थे, पशु पक्षी र जनावरको हिंसा गर्नुहुन्न भनी उनीहरूको सोचाइ थियो। आजभोलि त्यस्ता कुराको वास्ता गरिँदैन। त्यसैले पनि प्रदूषणको मात्रा बढेको हो। प्रदूषण बढ्दै गयो भने सबै प्राणीको साझा वासस्थल पृथ्वी बसोबासका लागि अयोग्य बनेको छ। के त हाम्रा पूर्वजहरू भनेको हाम्रा पुर्खाहरू हो। उहाँले के त शुद्धताको ख्याल गर्थे भनेको बोट बिरुवा काट्यो भनेदेखि के हुन्छ त हावापानी बिग्रिन्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ त हावापानी बिग्रिन्छ। हावापानी बिग्रिसकेपछि प्रदूषण बढ्छ। यो प्रदूषणले गर्दा के हुन्छ त सबैतिर पृथ्वी बस्न लायक हुँदैन। यस्ता कुरा पूर्वजहरूले वास्ता गर्थेँ अथवा उनीहरू प्रकृतिमा रमाउँथे, जनावरहरू मार्दैनथे। तर आजभोलि त्यस्ता कुरा वास्ता नगर्दाखेरि के भएको छ त पृथ्वी प्रदूषण भइरहेको छ। यसरी प्रदूषण बस्दै गयो भने पृथ्वी सारा प्राणीहरूको लागि बस्न लायक नहुन सक्छ अथवा अयोग्य बन्नेछ भन्ने कुरा यो हामीले अहिले भर्खरै पढेको अनुच्छेदमा बताउँछ। त्यसै अर्को अनुच्छेदमा हेरौँ। विज्ञानको विकासले विभिन्न सामग्री बनेका छन्। रेल, मोटर र ट्याक्सी बेपत्तासँग गुडेका छन्। जेट विमानहरूको आविष्कार भएको छ। रेडियो, टिभी, टेलिफोन, फ्रिज, लुगा धुने मेसिन आदि साधनहरूले मानिसलाई सुविधा पुगेको छ। समयको बचत पनि भएको छ। एक किसिमले संसार नै खुम्चे जस्तो लाग्छ, तर तिनका धुवा र कानै छेड्ने चर्को आवाजले वातावरण र प्राणीको रहन सहनमा असर परेको छ भने के त हो विकास त भएको छ। विकासले गर्दा मान्छेहरू आज धेरै सुविधा पाएका छन्। मान्छेको जीवन सरल भएको छ, क्षणिक। तर यो पृथ्वी भनेको यस्तो चिज हो, कुनै एउटा मान्छे सीमित अवधिसम्म नबसिकन युगौँ युगसम्म सारा प्राणीहरूलाई बस्न लायक बनाउनु पर्ने थियो। तर मान्छेको आफ्नो मात्रै सुविधा हेर्दा के भएको छ त संसार नै प्रदूषित भएको छ। र त्यसबाट अथवा ती विभिन्न वैज्ञानिक सामानहरू जस्तै रेडियो, टिभी, टेलिभिजन, फ्रिज जुन माथि उल्लेख भएका छन्, यसका अलावा रेल, मोटर, गाडी, हवाईजहाज इत्यादि जति पनि आविष्कारका कामहरू भएका छन्, यिनीहरूको प्रयोगले के भएको छ त एकतिर मान्छेलाई केही सुविधा त मिलेको छ, तर तीबाट निस्किने धुवा र त्यसबाट निस्किने कानै छेन्ने अथवा ठुल्ठुला आवाजहरूले, धुवाहरूले वातावरणका हावा पानी लगायतका प्रदूषण भएको छन् भने अर्को ध्वनि प्रदूषणले गर्दा पनि के त मान्छेहरू बस्न नसक्ने अथवा वन जङ्गलको नजिक ठुल्ठुला कल कारखानाहरू चलाउँदा जनावरहरू प्राणीहरू भागेर अन्त जाने। यसले गर्दा के भएको छ त मान्छे लगायत अन्य प्राणीहरूको पनि बसोबास र रहन सहनलाई के भएको छ त असर पुगेको छ। अब अर्कोमा हेरौँ। औद्योगिक उत्पादन बढ्नाले वायुमण्डलमा क्लोरोफ्लोरोकार्बन बढेको कुरा वैज्ञानिकहरूले स्वीकार गरेका छन्। त्यस ग्यासको प्रभावले ओजोनको मात्रा घट्दै गएको छ। ओजोन सूर्यका विषालु किरण रोक्ने वायुमण्डलको तह हो। ओजोनको मात्रा घटेर त्यस सतहमा पाल पर्यो भने सूर्यको परावैजनिक किरण सोझै पृथ्वीमा पर्नेछ। त्यसको भयावह असरबाट कसैले पनि हामीलाई बचाउन सक्ने छैन। वातावरणको विनाशले धरतीको जमिन र पानीमा मात्र होइन, अन्तरिक्षको वायुमण्डलमा समेत निकै असर पुर्याएको छ। अब के भयो त यहाँ हो त्यसरी उद्योग धन्दाहरू, औद्योगिक उद्योगहरू बढ्दै जाँदा के त त्यो एक किसिमको क्लोरोफ्लोरो नामको कार्बन बढेको छ। त्यसले गर्दा के भएको छ त यो जुन ओजोन तह भन्ने एक किसिमको जो वायुमण्डलमा एउटा तह छ, जसले के गर्छ त सूर्यका किरणहरूलाई प्रत्यक्ष सिधै जमिनमा आउन दिएको छैन। तर त्यो आज त्यो चाहिँ पातलो हुँदै गयो। त्यसले गर्दा त
त्यो उद्योगबाट उत्पादन भएको कार्बनले गर्दा यसरी त्यसको ओजनको मात्रा घटेपछि के हुन्छ त त्यस ओजन तहमा प्वाल पर्छ। प्वाल परेपछि सूर्यका किरणहरू एकदम नै धेरै ताता हुन्छन्, तापिला हुन्छन्। त्यसले गर्दा के त पृथ्वीमा सोझै किरण आउँछ। त्यसले गर्दा विभिन्न किसिमको रोगहरू आउन सक्छ, असर हुन सक्छ र त्यसले गर्दा के हुन्छ त जमिनहरू सुक्खा हुन्छ अथवा वातावरणमा तापक्रम धेरै वृद्धि हुन्छ। त्यसले गर्दा हिमालका हिउँहरू पग्लेर बाढी पहिरो आउन सक्छ। यस्तै कारणले गर्दा के भएको छ त अन्तरिक्ष अथवा वायुमण्डलमै पनि अन्तरिक्षमा सबै के भएको छ त यो ध्वनि प्रदूषणले अथवा यस्ता कार्बनहरूले असर पुर्याइरहेको छ, जसले गर्दा वातावरणको दिन प्रतिदिन विनाश भएको छ भन्ने कुरा यो अनुच्छेदमा उल्लेख गरिएको छ। संसारमा भूमि, वायु, जल र ध्वनि सम्बन्धी प्रदूषण बढेको छ। पृथ्वीका सबै जीवधारीलाई सास फेर्न हावा र बाँच्न पानी आवश्यक हुन्छ। भूमि सबैको बाँच्ने आधार हो। हावा, पानी र माटो प्रदूषण हुँदा हामीलाई प्रतिकूल असर पर्छ। त्यसकारण वातावरण स्वच्छ राख्ने प्रयास गर्नुपर्छ। चर्को आवाज निकाल्ने साधनको प्रयोग कम गर्नुपर्छ। के गर्नु पर्यो त्यहाँ हामीले हो, यसको मतलब हामीले उद्योग धन्दै नचलाउने होइन, त्यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ त पृथ्वीका सबै जीवहरूलाई सास फेर्ने बाँच्ने आवश्यक हुन्छ भन्ने छ। यहाँ त्यसको लागि के गर्नुपर्ने रहेछ त हावा, पानी र प्रदूषण हुनलाई रोक्नु पर्यो। त्यसलाई स्वच्छ राख्नलाई हामी सबै मान्छेहरूले प्रयास गर्नु पर्यो। के त जति पनि ध्वनि प्रदूषण अथवा वायुमण्डलका हरेक प्रदूषणहरू कहाँबाट निम्तिएका छन् त मान्छेहरूले गरेको विकास र उनीहरूकै क्रियाकलापबाट भएको हुनाले के त आवाज पनि कम निकाल्ने साधनहरूको प्रयोग गर्नु पर्यो अथवा आवाजहरूलाई फैलिन नदिने खालका टेक्नोलोजीहरू, प्रविधिहरूको विकास गर्नु पर्यो। त्यसले गर्दा के त ध्वनि प्रदूषण नै हुँदैन भने कम ग्यासहरू निस्किने र ती निस्किएका ग्यास अथवा उद्योग धन्दामा प्रयोग भएका रसायनहरू पनि एकदम सुरक्षित र पानी र हावामा मिल्न नदिनु पर्यो। यसै गरेर वातावरण संरक्षण गर्नमा पनि हामीले टेवा दिनुपर्छ भन्ने यो अनुच्छेदमा छ। वातावरण प्रदूषित हुनाले सबैलाई हानि हुन्छ, कसैको हित हुँदैन। हामी सबै वातावरणको रक्षा गर्न चनाखो हुनुपर्छ। त्यसका लागि बोट बिरुवा लगाएर पृथ्वीलाई हराभरा पार्नुपर्छ। रासायनिक मल र कीटनाशक औषधिको प्रयोग कम गर्दै लानुपर्छ। कल कारखाना र यातायातका साधनबाट निस्कने धुवाँ तथा अन्य फोहोरहरूलाई व्यवस्थित गर्नुपर्छ। यसका लागि विषालु रासायनिक पदार्थ पानीमा मिसिन दिनु हुँदैन। जहाँ तहीँ फोहोर गर्ने बानी त्याग्नुपर्छ। आफूले फोहोर गर्नु हुँदैन। अरूबाट भएको फोहोर सफा गर्ने काममा सहयोग पुर्याउनुपर्छ। यसबाट सबैलाई फाइदा हुन्छ। हामीले जहाँसुकै दिशा पिसाब गर्ने र थुक्ने जस्ता खराब आदत पनि त्याग्नुपर्छ। अब यो अनुच्छेदमा के छ त पृथ्वीमा कसरी वातावरणको संरक्षण गरिन्छ भन्ने कुराहरू पनि यहाँ के त यसमा उल्लेख छ। के गर्नु पर्यो त हामीले बोट बिरुवाहरू लगाउनु पर्यो, त्यसले गर्दा हराभरा हुन्छ। अनि रासायनिक मलहरू जुन हामीले बोट बिरुवा बाली नालीमा प्रयोग गर्छौँ तिनीहरू पनि कम गर्नु पर्यो। अनि अन्य कीटनाशक औषधिहरू पनि प्रयोग गर्नु भएन। यसमा के त घरेलु औषधिहरू प्रयोग गर्नु पर्यो। अनि कल कारखानाका साधनहरूलाई के गर्नु पर्यो त व्यवस्थित गर्नु पर्यो। बस्ती नजिक कल कारखाना खोल्नु भएन। अनि यातायातका साधनहरू पनि धुवाँ निस्किने पुराना थोत्रा त्यस्ता चलाएर धुवाँ धेरै निकाल्नु भएन। यस्ता कामहरू गर्न सक्यो भने के हुन्छ त ती विषालु रासायनिक ग्यासहरू अथवा धुवाँ धुलो यस्ता कम भएपछि के हुन्छ त हाम्रो वातावरण संरक्षण हुँदै जान्छ। अनि फोहोर जहाँ चाहिँ फाल्ने बानीहरू हामीले त्याग्नुपर्छ। अनि फोहोर गर्नु हुँदैन र सबैलाई फोहोर मैला ठिक ठाउँमा फाल्नुपर्छ भनेर अरूलाई पनि हामीले सहयोग गर्ने र हामीले सिकाउन सक्यो भने र जथाभावी थुक्ने दिशा पिसाब गर्ने जस्ता फोहोर कामहरू हामीले गरेनौँ भने के त वातावरण संरक्षण गर्न हाम्रो पनि योगदान रहन्छ भन्ने अनुच्छेद अहिले हामीले भर्खरै पढेको अनुच्छेदमा छ। त्यसै गरी अर्को अनुच्छेद हेरौँ। हाम्रो संस्कृतिले पनि हामीलाई वातावरणको रक्षा गर्न सिकाएको छ। बाटाघाटामा बर पिपल रोप्नाले पुण्य हुन्छ। पानीको मुहान र नदी नाला तथा देवस्थल वरिपरि फोहोर गर्नु हुँदैन। पशु पक्षी र जनावरको हिंसा गर्नुहुन्न। विष वृक्ष नै भए पनि रुख बिरुवा काट्नुहुन्न। हामीले यस्ता असल संस्कार व्यवहार र आनी बानीको विकास गर्नुपर्छ।
आफ्ना आफ्ना गाउँ ठाउँ वरपरका पर्ती जग्गाहरूमा आफ्नो जन्मदिन वा अरू कुनै विशेष अवसर पारेर बिरुवा लगाउन र तिनलाई हुर्काउन सबैले अठोट गर्नुपर्छ। यहाँ पनि के छ त, हाम्रो संस्कृति नै के छ त भन्दाखेरि वातावरण संरक्षण गर्नुपर्छ, बर पिपल जस्ता रुखहरूलाई रोप्नुपर्छ, त्यसले गर्दा पाप पुण्य धर्म हुन्छ भनिन्छ। अनि नदी नालाहरूलाई बेला बेलामा सफा गरिरहनुपर्छ भन्ने हाम्रा सांस्कृतिक कतिपय चाडपर्वहरू त्यस्ता छन्। अनि त्यसपछि के छ त, हामीले कुनै पनि प्राणीको हिंसा हत्या गर्नु हुँदैन भन्ने पनि हाम्रो संस्कृति छ। यस्ता संस्कृतिहरूलाई हामीले के त अनुसरण गर्न सक्यो भने अथवा बोट बिरुवालाई काट्नु हुँदैन भन्ने कुरालाई पनि हाम्रो संस्कृतिलाई अनुसरण गर्दै हाम्रा बानी बेहोराहरू सुधार गर्न सक्यो भने र अनि अर्को के त, आफ्ना जन्मदिन जस्ता विशेष पर्वहरूमा पनि बोट बिरुवा तडक भडक गरेर मनाउनु साटो के हुन्छ त, एउटा बोट बिरुवा रोप्ने अथवा सरसफाइ अभियान गर्ने त्यस्ता कामहरू गर्न सक्यो भने के त हामीले वातावरण संरक्षण गर्नको लागि सहयोग पुर्याउन सक्छौँ भन्ने कुरा यो अनुच्छेदबाट हामी प्रष्ट हुन्छौँ। अब अर्को अन्तिम अनुच्छेद रहेको छ, मानिस सबैभन्दा बुद्धिमान प्राणी हो, मानिसमा असल खराब छुट्याउने शक्ति हुन्छ, विज्ञानको विकास पनि मानिसले नै गरेको हो, वैज्ञानिक उन्नतिले मानिसका सुख सुविधा बढाएको छ, त्यसले वातावरण सम्बन्धी समस्या पनि चर्काएर लगेको छ, समस्या भयो भनेर खोलिएका कल कारखाना र उद्योग धन्दाहरू बन्द गर्ने तथा यातायातका साधनहरू नचलाउने कुरा आउँदैन, न त गाउँघर तथा समाज छाडेर प्राचीन युगमा चाहिँ हामी जङ्गलतिर नै पस्न सक्छौँ। यसका लागि हामीले विज्ञानको उन्नति र वातावरणको रक्षा गर्ने कुरामा तालमेल मिलाएर अघि बढ्न सक्नुपर्छ। यसैमा मानिसको उन्नति र कल्याण देखिन्छ। अन्तिममा के भने त हो, हामी मान्छे के त के राम्रो के नराम्रो भनेर छुट्याउन सक्ने एउटा बुद्धिमान र विवेकशील प्राणी हो र त्यही भएको हुनाले मान्छेले के त विज्ञानको विकास गर्न सक्यो र विज्ञानको विकास गरेर सबैलाई सुख सुविधा दिन सक्यो। यसको सम्बन्धी के त यसो गर्दाखेरि के भएको छ त, वातावरणमा समस्या आएको छ अथवा वातावरण बिग्रिएको छ अथवा वातावरणमा समस्या बढ्दैको छ। तर समस्या भयो भनेर के त, अब त्यसो भए हामी कल कारखाना सबै बन्द गर्ने, गाडीहरू पनि सबै बन्द गर्ने, नचलाउने, हिँडेर जाने, अथवा पहिला जस्तो के त हामी घरै छाडेर अब जङ्गलमा गएर बस्ने भन्ने कुरा सम्भव छ त छैन। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त, विज्ञानका चिजहरूलाई प्रयोग गर्दाखेरि त्यसलाई सन्तुलन मिलाएर अथवा विज्ञानको विकास र वातावरणको रक्षा दुवै कुरालाई तालमेल मिलाएर हामीले अगाडि बढ्न सक्यो भने एकतिर विज्ञानको विकास पनि हुँदै जान्छ भने अर्कोतिर के हुन्छ त, वातावरणको संरक्षण रक्षा पनि हुँदै जाँदाखेरि मान्छेको जीवनमा उन्नति र कल्याण सँगसँगै हुन्छ र लामो समयसम्म यो जुन पृथ्वी छ र यी पृथ्वीहरूका सबै प्राणीहरूको साझा वासस्थल पृथ्वीलाई युगौँ युगसम्म जोगाएर राख्न सक्नुपर्छ। त्यसको लागि के त हामी सबैले ध्यान दिनुपर्छ र हाम्रो सानो प्रयासले अथवा हामी आफ्नै कौसीमा गमलामा आफ्नो घर वरिपरि भएको बगैँचामा बोट वृक्ष रोपेर अथवा हाम्रो वरिपरिको वातावरण संरक्षण राखेर हामी व्यक्तिबाट पनि के त वातावरण संरक्षण गर्न टेवा पुर्याउन सक्छौँ। त्यसैले हामीले पनि आजैदेखि के गरौँ त, फोहोर मैला जथाभावी फोहोर गर्ने बानी त्यागौँ अनि बोट बिरुवाहरूको संरक्षण गर्न सिकौँ। अनि जहाँ जति उपलब्ध छ आफ्नो कौसीमा गमलामा रोप्न हुन सक्छ अथवा आफ्नो घर नजिक भएको सानो जग्गा जमिन बगैँचामा रोप्न सकिन्छ। त्यस्तो ठाउँमा बोट बिरुवा वनस्पतिहरूको पनि विकास गर्दै गयो भने वातावरण संरक्षण हुन्छ र हामीले विज्ञानका आविष्कार विकास सँगसँगै वातावरणलाई नै जोगाउन सके मात्र के हुन्छ त, मानिसको कल्याण हुन्छ भन्दै यो पाठ यही समाप्त भयो र हामी अन्य दिनमा यसका अभ्यासहरू गर्नेछौँ। हस्त अहिलेलाई नमस्कार।